लेट्स स्टार्ट न्यू सबैभन्दा पहिला जान्छौँ हामी फाइलमा न्यूमा गयौँ हेरौँ विजार्ड्सहरू हेरौँ ओके म्याभन प्रोजेक्ट देख्नु है सो यहाँबाट जाउँ म्याभन प्रोजेक्ट ओके म्याभन प्रोजेक्टलाई सिलेक्ट गर्छौँ नेक्स्ट गर्छौँ सो यहाँ पनि नेक्स्ट गर्छौँ अनि ओके हो म्याभन आर्काइभ वेब एप गरौँ यसलाई सिलेक्ट गरेर नेक्स्ट गरौँ यहाँ चाहिँ आर्टिफ्याक्ट आइडीमा चाहिँ हाम्रो प्रोजेक्टको नेम गरौँ Spring MVC गरौँ है त सो हाम्रो प्याकेजको नाम पनि यही भयो सो फिनिस अब चाहिँ हामीलाई सो यहाँ इफ मेक टु थोरै टाइम लिन सक्छ यसले ओके सो वाइ enter our build success भयो so we may expect our project somewhere here okay here Spring practice so सबैभन्दा पहिला यसमा चाहिँ हामीले build path मा गएर सर्भर एड लाइब्रेरी गरौँ runtime server okay Apache Tomcat 9 गरौँ अनि finish so apply and close so हाम्रो error probably